गएको गोठ पनि बनाउनै पर्छ मैले। अब के गर्ने, ड्युटी पनि जानै पर्छ। के गर्ने, एक्लैको कमाइ छ। अब चारैपट्टि ऋण देख्दाखेरि म त वाक्कै भइसकेँ। ऋण पनि कति लिनु हौ, कहाँको तिर्नु पर्ने मैले। अब ठिकै छ, तरै पनि अब यस्तै हेर्दा अब ड्युटी पनि जानै पर्छ। केही छैन, अब बर्खा लाग्ला जस्तै भइसक्यो। घाम पनि कस्तो लागेको हो। अब मकैबारी यस्तो लचेप्रो लडिरहेछ। कहिले गोरु लिएर जोत्नु, अब गोरुको गोठै बनिएको छैन। घाम केसहरू लाग्यो, थकै लागिसक्यो। कति ऋण पान गर्नु, वाक्कै दिक्कै नै लागिसक्यो। ए बुढी, अब लुपुन जस्तो लागिसक्यो मलाई। बुढी, ए बुढी, आना यसले सुन्दैन क्या? बुढी, पानी लिएर आऊ जन हौ। साह्रै गरम लाग्यो, तिर्खा पनि लाग्यो जस्तो लाग्यो। आइज त बुढी। यस, गरम पनि कति साह्रै छ। ड्युटी जान्छु नि एकछिन। अब कतिवटा टेन्सन छ मलाई। के छुट्टी भएर भएको? घरमा कति समस्या छ? यस्तो होइन नि त हौ, एकछिन जान्छु नि त म ड्युटी। तँ त्यहाँ नानी कलेजमा पढ्छ, उनीहरू खर्च कुरा दिन्छ। त्यस्तो नभन्न बुढी। अब के हो, आज ड्युटी त म जानुपर्छ। घरको समस्या कस्तो भइरहेको छ? खानु भएको छैन। कति आलु खाएको छु हामीले। त्यस्तो नभन्न कहिले मिठो बसेर खानु पाएको छौँ? त्यस्तो नभन्न, जान्नु कहिले मासु खानु पाएको छ तपाईँले? टेन्सन नथप्न बुढी, म गर्छु नि, म ड्युटी जान्छु। अहिले एकछिन चाहिँ म ड्युटी गइहालोस्। एकछिन चाहिँ अब यो मासु नखाएको 6 मिनट टक्क भइसक्यो। एकछिन चाहिँ यो गोठको काम बर्खा लागिसक्यो नि त। छोराहरू तिक्रै भइसक्यो। तपाईँ ठुल्ठुलो भइसक्यो छोराहरू। मासु भन्छ, कहाँबाट ल्याउनु भयो मासु? मेरो काम छैन। तपाईँ बाँचेर हिँड्दै गर्छ। टिपी जानुहुन्छ तपाईँ? त्यसो नभन बुढी, मैले थाहा छ नि त मैले के गर्नु पर्ने। अब बत्तीको काम हो हाम्रो, गर्नुपर्छ ड्युटी। कति छ ऋण पान मेरोमा थाप्रोमा। सबै चाल खाएर थुक्छ सबै पैसा। कहाँबाट पैसा कमाउँछ घरमा? म जान्छु नि त ड्युटी। हुँदैन पानी खाइस्। ए अब के हो, बुढीले त बुझ्दैन मेरो कुरा। अब जान्छु नि त म त ड्युटी। अब तर एकछिन चाहिँ रेस्ट गर्नु पर्यो। कति ऋण पान्छ भगवान्। यता बुढीको कचकच, उता छोराछोरीको कचकच। अब कुन दिन आउँछ होला ब्याङ्कबाट फोन। म त के गर्नु, के सम्झाउनु। ए भगवान्, म त सक्दिनँ होला हौ। कति चाहिँ गर्नु, यति दुःख गरिरहेको छु त। यति बिघ्न दुःख त म के गरौँ। अब लाग्दैछ, अब एकछिन रेस्ट गरेर जानै पऱ्यो। बुढीले कर गरिहाल्यो। अब के साह्रो अब ऋण पान छ नि, मलाई थाहा छ। अब बुढीको पनि के साह्रो कट गरेर म त वाक्कै नै लागिसक्यो। अब त अब एकछिन चाहिँ आराम गर्नु पर्यो जस्तो लाग्दैछ मलाई पनि। अब एकछिन चाहिँ आराम गर्छु। ए बुढी, एकछिन चाहिँ म आराम गर्छु है ल। एकछिन चाहिँ आराम गर्नु पर्यो। बुढीले म त छक्कै भइसक्यो। मैले थाहा छ नि त ड्युटी गर्नुपर्छ, ममा कति ऋण पान छ। बुढीहरूले केही बुझ्दैन। एकछिन चाहिँ आराम गरेर जान्छु नि त म ड्युटी। कति चाहिँ छ मेरो ऋण पानहरू। म त छक्कै पऱ्यो, कति गरिरहेको छु आफ्नोको लागि चाहिँ। बुझ्दैन त बुढीले त कसरी यस्तो भएको। एकछिन चाहिँ म छुट्नु भयो भगवान्। गरम पनि के साह्रो, यतैमा ऋण पनि के साह्रो चाहिँ मलाई नै आइपऱ्यो। तर पनि मैले सन्तान मेरो परिवारलाई त मैले गरिरहेको छु। किच गरेर वाक्कै लागिसकेको छ। एकछिन चाहिँ आराम गरेर अब ड्युटी जानै पऱ्यो।
अब भोलिको दिन नेतृत्व दिन पनि मेरो थापोमै छ। अब एकछिन चाहिँ म आराम गर्छु। बुढेसकाल लागि जस्तै भइरहेछ मलाई त।